अब यो निर्माण सम्पन्न त हाम्रो गत असारमै भएको हो. अब चाहिँ हाम्रो चाहिँ यहाँ जो सरकारवाला निकाय हुन्छौँ हामी, जस्तै इन्टरमोडल यातायात विकास समिति, भन्सार विभाग भयो, क्वारेन्टिन भयो, अब हामीको चाहिँ तयारी सकिएको छ. अब हामी तयारी अवस्थामा छौँ. अब चाहिँ अब चाँडै उद्घाटन गरेर यसलाई चाहिँ सञ्चालन गर्ने हिसाबले अहिले चाहिँ हामीले कामलाई चाहिँ तीव्रता दिइराखेको छौँ. अहिले हाम्रो प्लानिङ अनुसारले र हाम्रो चाहिँ छलफल अनुसारले यो महिनाभित्र यो चाहिँ उद्घाटन भएर सञ्चालनमा आउँछ भन्ने हो. अब अहिलेको लागि चाहिँ अब जस्तै अहिले हाम्रो जति पनि सुखा बन्दरगाहहरू छन् त्यो चाहिँ कि चिनको नाका कि यता भारतको नाकासँग हो. अहिले चाहिँ अब हामीले चाहिँ अहिलेको लागि चाहिँ अब यो भारतको नाका जोडिएको चाहिँ बन्दरगाहहरूमा जुन आउँछ त्यो सामानहरूलाई चाहिँ जुन काठमाडौँ आउने सामान चाहिँ काठमाडौँमै ल्याएर भन्सार चेक जाँच गराउने, भन्सार पास गराउने र यहाँ चाहिँ त्यो सुविधा प्रदान गर्ने भन्ने नै उद्देश्य हो. र त्यही हिसाबले अहिले चाहिँ हामी चाहिँ जुन भारत हुँदै अथवा भारतबाटै आउने सामानहरू चाहिँ अब काठमाडौँ सुखा बन्दरगाहमा आएर चाहिँ यहाँ भन्सार प्रक्रिया पुरा गरेर चाहिँ अब व्यापारी व्यापार व्यवसायीको चाहिँ सामानहरू चाहिँ कन्ज्युमरसम्म पुग्ने त्यो अवस्था, त्यो एउटा सहजीकरण हुने भयो यसबाट. अब सुखा बन्दरगाह भन्ने बित्तिकै मेन चाहिँ हामीले भन्सार चेक जाँचको फेसिलिटेसन गर्ने हो, होइन अब आयात पनि निर्यात पनि, होइन त्यसको लागि चाहिँ अब भन्सारको प्रक्रिया, भन्सार प्रक्रिया चाहिँ पूर्ण नभइकन त्यो न आयात हुनसक्छ न निर्यात हुनसक्छ. र त्यो भन्सारको जुन प्रक्रिया छ त्यसको सहजीकरणको लागि चाहिएको पूर्वाधार चाहिँ यो सुखा बन्दरगाहमा चाहिँ हुन्छ. जस्तै अब त्यसमा चाहिँ तपाईँको गाडी छिर्नलाई इन्ट्री चाहियो, होइन राम्रो व्यवस्थित गेटको सुविधा हुनु पऱ्यो, त्यसपछि चाहिँ धर्मकाँटा त्यो सामान जोख्नको लागि त्यसको व्यवस्थापन हुनु पऱ्यो. त्यस्तै अब चाहिँ यो एप्रिजल सेट जहाँ चाहिँ अब भन्सार प्रक्रियामा चाहिँ गाडीको सामान सबै निकाल, अब म चेक जाँच गर्छु भन्यो भने त्यो निकाल्नको लागि त्यो प्लेटफर्म त्यसलाई हामी एप्रिजल सेट भन्छौँ, त्यस्तो खालको चाहिँ संरचना हुनु पऱ्यो. र अर्को कुरा चाहिँ अब कति चाहिँ अब प्रक्रिया नपुगेको, कति चाहिँ तपाईँको कागजपत्र नभएको, त्यस्तो अवस्थामा चाहिँ व्यापार व्यवसायीले चाहिँ हामी केही दिनको लागि सामान चाहिँ स्टोर गर्छौँ भन्यो भने त्यसको लागि हामी गोदाम चाहिँ उपलब्ध गराउँछौँ. त्यस्तै कन्टेनरको लागि पार्किङ यार्ड र सवारीको लागि पनि हामी चाहिँ पार्किङ स्थलहरू त्यो हामीले चाहिँ यहाँ बनाएर राखेको छौँ. त्यस्तै ब्याङ्कको लागि चाहिँ एउटा व्यवस्थित ब्याङ्कको लागि हामी चाहिँ स्पेस दिन्छौँ. त्यस्तै क्वारेन्टिनको लागि पनि हामीले चाहिँ स्पेस दिन्छौँ, होइन र यस्तो खालको चाहिँ संरचना, जस्तै रातिको लागि लाइटिङ सिस्टम भयो, होइन इमर्जेन्सीको लागि चाहिँ हाम्रो फायर फाइटिङ भयो, होइन अनि सुरक्षाको लागि सिसी क्यामेराहरू भयो, यो सबै कुरा चाहिँ सुखा बन्दरगाहमा चाहिँ उपस्थित हुन्छ र यसले चाहिँ यो भन्सार जाँचपासको लागि सहजीकरण गर्ने भयो.